साथीहरु नमस्कार। चिसो मौसम आउन साथ मौसमसँगै कैयन बिमारहरू पनि आउने गर्दछन्। जस्तै रुगाखोकी, घाँटी चिलाउने, मन्द ज्वरो आउने, जिउ दुख्ने आदि, जसका कारण हाम्रो इम्युनिटी पावर एकदमै विक हुने गर्दछ। हो साथीहरु, यी यावत समस्याहरूबाट मुक्ति पाउनको लागि साथै आफ्नो इम्युनिटी पावर मजबुत बनाउनको लागि आज हामी बनाउँदैछौँ एकदमै इफेक्टिभ जिन्जर क्यान्डी अर्थात् अदुवाको चकलेट। यो क्यान्डी बच्चादेखि वृद्धसम्म सबैलाई औधी मनपर्ने खालको हुनेछ। आउनु साथीहरू, सुरु गरौँ हाम्रो रेसिपी। यसको लागि सकेसम्म अर्ग्यानिक अदुवाको जोहो गर्नुहोला। यहाँ मैले प्रयोग गरेको अदुवा चाहिँ मेरी आमाले गाउँबाट आफ्नो नातिनीलाई दबाई हुन्छ भनी पठाइदिनु भएको। सबैभन्दा पहिला उक्त अदुवालाई मजाले आगोमा फर्काई यसो गरी पोल्नुहोस्। चिसो लाग्दा अदुवाको सेवन अति नै फाइदाजनक हुने गर्दछ। त्यसमाथि